हे गाइस र आज चाहिँ हामीले एउटा मिनी प्रोजेक्ट गर्दैछौँ। मिनी प्रोजेक्टमा चाहिँ के छ भने यो मिनी प्रोजेक्टमा चाहिँ अब त्यही हो सिम्पल हैन। अब कन्ट्याक्ट डिटेलहरु हामीले सी ल्याङ्ग्वेजको हेल्पबाट स्टोर गर्छौँ र साथसाथै यो चाहिँ एउटा सिम्पल कन्सोल एप्लिकेसन हुन्छ बिना ग्राफिकको हैन त। अब यसमा चाहिँ अब हामीले गर्ने के हो भने अब त्यो कन्सेप्ट अफ स्ट्रक्चरहरु हैन जुनमा चाहिँ हामीले कन्ट्याक्ट आइटमहरु डिफाइन गर्छौँ। त्यस्तै गरी अब हामीले फाइल ह्यान्डलिङ लुपिङ र स्ट्रिङ म्यानिपुलेसन फंक्सनहरुको गर्छौं युज गर्छौं र हामीले यसमा चाहिँ एड गर्ने हेर्ने एडिट गर्ने सर्च गरेर डिलिट गर्ने पनि गर्न सक्छौं र फाइल युज गरिसकेपछि त अब हामीले एड गरेकाहरु र एडिट गरेकाहरु चाहिँ सबै फाइलमै सेभ हुन्छन् र हामीले त्यहाँ भएको नेम फोन नम्बर एड्रेसहरु पनि एडिट गर्न सक्छौं हेर्न पनि सक्छौं जुन चाहिँ लिस्टमा बस्छ र अब फाइल ह्यान्डलिङ भनिसकेपछि त्यो डाटा र डाटा स्ट्रक्चरहरु पनि हाम्रो युजर नेम र कन्ट्याक्टको उसमा स्टोर भएर बस्नेछ। सो सुरु गर्नुपर्दा फेरि चाहिँ अब मैले यहाँ तीनटा हेडर फाइल इन्क्लुड गरेको छु। जस्तै यहाँ चाहिँ स्ट्यान्डर्ड लाइब्रेरी स्ट्रिङ एच र स्टुडियो एच र यहाँ मैले एउटा स्ट्रक्चर क्रिएट गरेको छु हैन। सो अब स्ट्रक्चरमा चाहिँ मेरो नाम इन्फो राख्दै छु र त्यहाँ चाहिँ अब मैले के गरेको छु भने हामीले नेम स्टोर गर्नलाई यो स्ट्रिङ छ हाम्रो यो स्ट्रिङहरुमा चाहिँ नेमको लागि मैले 4 नेम 50 साइजको राखिहाले। त्यसैगरी फोन नम्बर स्टोर गर्नलाई 10 डिजिटको स्टोर गर्नुपर्ने भएको भएर चाहिँ मैले लङ इन्ट युज गरेको छु र हाम्रो एड्रेसको भइहाल्यो। र हाम्रो यहाँ लिस्ट भन्ने छ। यो लिस्ट भनेको चाहिँ हाम्रो स्ट्रक्चरको अब्जेक्ट भन्दा हुन्छ या त भेरिएबल भन्दा नि हुन्छ है त। सो त्यसैगरी अब हामीले यहाँ ग्लोबल भेरिएबल क्रिएट गरेको छौं जुनमा चाहिँ हाम्रो इन्ट आइजे चोइस फाउन्ड टोटल छ र त्यसरी अब हामीले फाइल ह्यान्डलिङ भनिसकेपछि दुईटा फाइल पोइन्टर क्रिएट गरेको छौं एफपी र एफटी र अब हाम्रो 4 नेम 50 साइजको र सर्च चाहिँ हामी यही राख्दिएका छौं। त्यसैगरी मेन फंक्सनमा चाहिँ मैले स्टक इन्फो यहाँ कल गरेको छु भने मेन फंक्सनको यो छ नि मेन मेनु चाहिँ हामीले यहाँ कल गरेको छौं। मेन मेनु भित्र चाहिँ हाम्रो काम हुन्छ। सो मेन मेनु भित्र चाहिँ अब यस्तै छ कन्ट्याक्ट म्यानेजमेन्ट प्लिज यसलाई चाहिँ हामी हाम्रो टर्मिनलमा हेरौं रन गरेर हेर्दा। सो हामीले यो प्रिन्ट गरेकाहरु चाहिँ यस्तो देखिन्छन् हैन। हाम्रो प्रेस 1 2 3 4 5 यस्तो अप्सन छ हामीले यसरी नै राखेका छौं हाम्रो कोड है। सो त्यसैगरी अब हामीले यहाँबाट प्रेस गरेकाहरु चाहिँ हामीले चोइस भनेर राख्दिएको छ। चोइस अंडरस्कोर मी भन्ने स्ट्रक्चरमा हामी स्टोर गर्छौं र त्यहाँबाट चाहिँ हामीले एडिट गर्ने देखि लिएर हाम्रो त्यहाँ चाहिँ अब स्विच केस क्रिएट गर्छौं। जस्तै चोइस प्रेस 1 भन्यो भने सेभ कन्ट्याक्ट हो त्यो चाहिँ हाम्रो स्विच केसको आधारमा स्विचहरु बनाएर क्रिएट गर्ने छौं हैन। त्यसैगरी अब चोइस अंडरस्कोर मीमा त भइहाल्यो थियो। अब चोइस अंडरस्कोर मी भित्र चाहिँ हामी के गर्छौं त भने मैले यहाँ भोइड अंडरस्कोर राखेको छु। फर्स्टमा चाहिँ अब हामीले सेभ कन्ट्याक्टको लागि राखेका छौं। अब सेभ कन्ट्याक्ट गर्नको लागि चाहिँ अब हामीले contact.txt भन्ने क्रिएट गरेर चाहिँ त्यस भित्र काम गर्छौं भन्नाले अब मैले प्रेस 1 गर्दिए। सो प्रेस हामीले पहिले यहाँ फ्लश गरेको छौं फर लुप चलाएर चाहिँ हामीले यहाँ फ्लश गर्दैका छौं हाम्रो इनपुट। अनि त्यसैगरी अब हाम्रो यो प्रिन्ट भइहाल्यो। त्यसपछि अब list.name भन्ने हाम्रो यो फंक्सन छ स्ट्रक्चर छ त्यहाँ चाहिँ हाम्रो भित्र गएर बस्छ हैन। लिस्ट भनेको स्ट्रक्चर हो भने नेम को लिस्टको चाहिँ नेममा हाम्रो बस्छ। त्यसैगरी अब हाम्रो नेम के छ त भने जेम्स हैन जेम्स भनेर राख्दिन्छु। र अब यो मैले स्ट्रिङ कम्पेयर strcmp किन राखेको भन्दा फेरि यदि हाम्रो list.name र यहाँको यो यसको ASCII भ्यालु चाहिँ हाम्रो सबट्र्याक्ट गर्दा फेरि 0 भइदियो भने चाहिँ यो सेमै मानिन्छ के। अनि त्यसपछि हाम्रो यो ब्रेक हुन्छ हैन। सो यसलाई मैले जेम्स गर्दिए। जेम्स राखिसकेपछि हाम्रो फोन नम्बर आउँछ। हाम्रो फ्लश गरिसकेपछि फोन नम्बर आको र फोन नम्बर स्टोर गर्नको लागि पनि त्यही list.phone_name हाम्रो त्यहाँ स्टोर हुन्छ। त्यसैगरी अब एड्रेसको पनि त्यही छ। सो फोन नम्बर चाहिँ छ मेरो 9841 र एड्रेस छ हाम्रो लन्डन देख्न सक्छौं। हाम्रो यो काम सिद्ध्याएर यो लिस्टमा हाम्रो स्टोर गरेर राइट गर्छौं हामी। सो राइट गरिसकेपछि हाम्रो यो स्टेटमेन्ट आइसकेको छ। प्रेस एन्ड की टु गो टु मेनु पनि अब आउँछ हामीले इन्टर गरिसकेपछि आइसकेर हाम्रो क्लोज गरिदिने काम गर्छ र हाम्रो यहाँ देख्न सक्छौं यदि हाम्रो क्लोज गर्दा फेरि चाहिँ मेन मेनुमा जाने भन्ने हुन्छ। त्यही भएर म यदि खाली हाम्रो हुन्छ नि खाली के हान्दा फेरि हाम्रो मेन मेनुमै आउँछ। सो मेन मेनुमा आइसकेपछि हाम्रो अर्को के छ त केस भनेको एडिट कन्ट्याक्ट हैन। एडिट कन्ट्याक्ट गर्नको लागि हामीले त्यही ओपन गर्छौं अनि त्यसभित्र हाम्रो temp.txt मा अर्को नयाँ फाइलमा चाहिँ हाम्रो टेम्परेरी फाइल हुन्छ त्यसमा चाहिँ हामीले राइट गर्छौं। राइट गरिसकेपछि अब हाम्रो हेरौं है त। सो 2 मा जाउँ। सो अब नेम अफ द कन्ट्याक्ट टु एडिट भनेर चाहिँ हाम्रो यतिसम्म आइसकेको छ र गेटले चाहिँ हाम्रो नेम को देखाउने काम गरिहाल्यो। सो त्यस्तैगरी अब हामीले हाम्रो नेम के थियो त भन्दा जेम्स एडिटिङ जेम्स। अब हाम्रो नेम अर्को के राख्छौं भने माइकल। फोन नम्बर राख्छौं
1234 र एड्रेस सक्छौँ USA प्रेस एन्ड की टु गो टु मेनु हाम्रो यो के छ भने त्यही अघिको जस्तै स्ट्रिङ कम्पेयर गर्यो स्ट्रिङ कम्पेयर गरेपछि आएको नेम छ भने चाहिँ त्यसलाई एडिट गर्न मिल्यो है राइट गर्न मिल्यो हाम्रो त्यो नेम चाहिँ मिल्नु पर्यो त्यसरी फ्लस गरिहाल्यो एडिटिङ हाम्रो एडिट भइसकेपछि हाम्रो यो मेन मेनुमा त हामी आइसकेको छौँ त्यही भएर यदि चाहिँ हाम्रो अघिको त्यो माथि जस्तो छ त्यस्तै नै काम भयो हैन त अब हाम्रो मेन मेनुमा आइसकेको भएर हाम्रो ब्रेक भइसक्यो है अब एकचोटि हामीले त्यो हामीले अघि राखेको सेभ गरेको मतलब एडिट गरेको के छ त कन्ट्याक्ट लिस्टबाट हेरौँ प्रेस फोमा जान्छौँ माइकल है मैले एउटा पुरानो माइकल थियो र अहिले पछि मैले योभन्दा अगाडि पनि एउटा माइकल सेभ गरेर राखेको थिएँ त्यसै गरी हाम्रो जेम्स छैन देख्न सक्छ हाम्रो जेम्स छैन यहाँ माइकल छ चेन्ज भइसक्यो हाम्रो है हाम्रो 1234 र USA त्यसपछि हामी इन्टर गर्छौँ पहिले पनि अघि मैले सेभ गरेर राखेको थिएँ त्यसै गरी अब हाम्रो अर्को केस छ डिलिट गर्ने सो डिलिट गर्नको लागि चाहिँ हाम्रो के छ भने यही 3 हानौँ 3 हानेपछि अब हाम्रो नेम माग्छ नेम माग्ने त अब त्यही हामीले ओपन गर्यौँ यहाँ पहिला सुरु रिड गरेपछि अब एमेन्ड गर्दा फेरि चाहिँ हाम्रो के भन्छ भने हेर्न नि मिल्छ र त्यहाँ एडिट गर्न नि मिल्छ हैन त्यसै गरी अब हाम्रो स्टार CMP त्यहाँ कम्पेयर गर्ने भयो अब नाम के हो त कसको चेन्ज गर्ने त भन्दा MICHAEL माइकलको डिलिट सक्सेसफुली प्रेस एन्ड की टु गो टु मेनु है त अब हाम्रो अघि अर्को भएको माइकल पनि चेन्ज गर्छौँ है त 3 मा जाउँ MICHAEL माइकल डिलिट भयो त्यसै गरी अर्को हाम्रो के थियो पेले भन्ने पनि थियो त्यहाँ सो पेले भयो त्यसै गरी कन्ट्याक्ट लिस्ट हेरौँ पेले एउटा क्यापिटल पेले मात्र छ हाम्रो क्यापिटल P मात्र त्यसलाई पनि अब डिलिट गर्छौँ हाम्रो माइकल चाहिँ छैन देख्न सक्छौँ है सो अब माइकल नहुँदा फेरि हाम्रो क्लोज भइहाल्ने भयो र क्लोज भइसकेपछि अब हामीले त्यो कन्ट्याक्ट भन्ने त्यो हाम्रो अघि बनाएको दुईटा कन्ट्याक्ट चाहिँ हाम्रो डिलिट भइसक्यो हामी यहाँ मेन मेनुसम्म आइसकेका छौँ त्यसै गरी अब हाम्रो कहाँ छ त मेन मेनु क्लियर स्क्रिन गरेर मेन मेनुमा अब अर्को चाहिँ हाम्रो लिस्ट अफ कन्ट्याक्ट हेर्नको लागि अब एउटा मात्र कन्ट्याक्ट छ प्रेस गरेर हेर्छौँ पेले सो हाम्रो कन्ट्याक्ट त्यही थियो यसमा चाहिँ हामीले फर लुप चलाएको छौँ हाम्रो अब लिस्ट कतिसम्मको छ त्यतिसम्मको चाहिँ हामीले ओपन गरेका छौँ यहाँ राखेर र हाम्रो ओपन के गर्नु छ त contact.txt भन्ने चाहिँ हामीले रिड गर्नु छ भनेको आर रिड गरिसकेपछि हामीले फ्लस गर्छौँ इनपुट त्यसपछि अब हामीले वाइल भइहाल्यो र हाम्रो नेमहरू के छ सबै त्यहाँ देखाउने भयो अब यहाँ कस्तो छ भने लिस्ट डट एड्रेस अघि हामीले त्यो लिस्ट एड्रेसहरू राख्दा फोन नम्बर राख्दा फेरि स्टोर गरेको हामीले जेमा स्टोर गरेको त्यो लिस्ट डट नेमहरू चाहिँ आएका छन् र हाम्रो फाउन्ड चाहिँ हामीले इन्क्रिमेन्ट गरिदिएका छौँ र यदि फाउन्ड 0 भयो भने चाहिँ हाम्रो खाली आउँछ है त हामीले चाहिँ मेन मेनुमा जान्छौँ इन्टर गरिसकेपछि है त फेरि इन्टर गर्छौँ मेन मेनुमा अब केस टाइप चाहिँ के छ हाम्रो एक्जिट छ सो 5 हान्दिउँ एक्जिट सिधै हाम्रो सो यसरी नै हामीले हाम्रो कन्ट्याक्ट बनाउन सक्छौँ म यो सोर्स कोड चाहिँ अब डिस्क्रिप्सनमा राख्न अलिक गाह्रै हुन्छ सो हजुरहरूले स्क्रिनसट गर्नु होला कि त म सक्सम्म मिलाएर डिस्क्रिप्सनमा पनि राखिदिन्छु थ्याङ्क यू गाइस